Welcome and Namaste. In this video, I will discuss about total surface area of the cone, curved surface area of the cone, volume of the cone, and base area of the cone. If you want to watch more videos, please subscribe my YouTube channel, Sano Babu Thapa Magar. You can also follow me on Facebook page, Sano Babu Thapa Magar, which is in capital letter. Now, let's start today's topic. कोण। सर्वप्रथम कोणको बारेमा हामी प्रष्ट हुनु आवश्यक छ। कोण भनेको एउटा त्यस्तो ज्यामितीय आकृति हो जसको बेस पार्टमा सर्कल हुने गर्दछ भने ती सबै ठाउँबाट अर्थात् सर्कलको सबै भागहरू एउटा कुनै एउटा पोइन्टमा गएर भेट हुने गर्दछ, अर्थात् कुनै एउटा फिक्स पोइन्टमा मिट हुने गर्दछ। यस्तो बन्द आकृतिको चित्रलाई हामीले कोण भनेर भन्छौँ। त्यस्तै यो सर्कलको ठीक बीचबाट एउटा परिधिसम्मको रेखा हुन्छ, त्यसलाई हामीले रेडियस अर्थात् अर्धव्यास भनेर भन्छौँ। यो चाहिँ भयो रेडियस। त्यस्तै यो चाहिँ स्ल्यान्ट हाइट, यो चाहिँ स्ल्यान्ट हाइट। स्ल्यान्ट हाइट हामीले स्ल्यान्ट हाइटलाई एल भनेर डिनोट गर्छौँ। समटाइम हामीले एस भनेर पनि डिनोट गर्ने गर्छौँ। त्यस्तै यो कोणको टप पार्टको पोइन्टबाट बेसमा रहेको अर्थात् सर्कलको ठिक सेन्टरसम्म तानिएको जुन रेखा छ यसलाई भन्छौँ हामीले हाइट। हाइट भन्छौँ। यसलाई चाहिँ हामीले स्मल एजले डिनोट गर्छौँ। अब हेरौँ एरियाहरू अर्थात् कर्भ सर्फेस एरिया, टोटल सर्फेस एरिया, बेस सर्फेस एरियाको केही जानकारीहरू। अब यो कोणमा बेसको पार्ट भनेको सर्कल हो, तसर्थ यो सर्कलको एरिया भनेको चाहिँ हामीले पाई आर स्क्वायर भन्ने फर्मुलाबाट फाइन्ड आउट गर्छौँ, वेयर आर इज रेडियस। त्यस्तै सर्कमफ्रेन्स अफ द बेस भनेको चाहिँ हाम्रो 2 पाई आरबाट फाइन्ड आउट गर्ने गर्छौँ। सी इक्वल्स टु 2 पाई आर। अब कर्भ सर्फेस अर्थात् कर्भ पार्ट भनेको चाहिँ सोलीमा यस्तो किसिमको पार्ट हुने गर्दछ। यो चाहिँ एउटा 2Dमा मात्र भयो, 3Dमा हेर्ने हो भने यो चाहिँ हाम्रो कर्भ पार्ट हुने गर्दछ, अर्थात् राउन्ड फिगर हुने गर्दछ। त्यसको एरिया चाहिँ हामीले अर्थात् यसलाई हामीले सिआरसीले डिनोट गर्छौँ। त्यो चाहिँ हामीले कसरी फाइन्ड आउट गर्छौँ त भन्दा पाई आर एल, अर्थात् यसको ठाउँमा हामीले पाई आर एस राखेर भ्यालु क्याल्कुलेट गर्न पनि सक्छौँ। अब टोटल सर्फेस एरिया हेरौँ अर्थात् टिएसए हेरौँ। अब यो टिएसए भनेको चाहिँ यो राउन्ड पार्ट अर्थात् यो कर्भ पार्टमा यो सर्कुलर पार्ट अर्थात्
यसमै रहेको सर्कुलर पार्ट एड गरौँ भने हामीले टोटल सर्फेस एरिया आउँछ। तसर्थ टिएसए भनेको चाहिँ सिएसए प्लस बेस एरिया त्यसो भने त यो के भयो त फर्मुला पाई आरएल प्लस पाई आर स्क्वायर। अब यसलाई हामीले कम्बाइन्डली पनि लेख्न सक्छौँ। कम्बाइन्डली हेर्ने हो भने यसबाट हाम्रो पाई आर कमन आउँछ र हाम्रो एल प्लस आर चाहिँ ब्राकेटभित्र रहने गर्दछ। भनेको पाई आर ब्राकेट एल प्लस आर, त्यो चाहिँ हाम्रो टिएसए अफ द कोन भयो। त्यस्तै अब भोल्युम भी भनेको चाहिँ यो कोनको जम्मै क्यापासिटी भयो। त्यसको लागि चाहिँ हामीले 1/3 पाई आर स्क्वायर एच भन्ने फर्मुला युज गर्छौँ। अर्थात् यो कोन भनेको चाहिँ सिलिन्डरको भोल्युमको 1/3 हुने गर्दछ। अब केही इक्जाम्पलहरू हेरौँ। Example 1. Find the curved surface area, total surface area and volume of the given right circular cone. यहाँ चाहिँ चित्र यस्तो प्रकारको रहेको छ। अब गिवन कन्डिसनहरू लेखौँ। Now first case, the curved surface area CSA equals to pi r s or pi r l. You can use any one of them. Both are same. Now substitute value of pi r and l. Calculate गरौँ। त्यसो गर्दा फेरि हामीले 47.14 cm square find out गरौँ। Second case, the total surface area of the cone TSA. TSA भनेको चाहिँ यो कर्भ पार्टको यो पुरै टपमा रहेको कर्भ पार्ट, त्यस्तै यो सर्कुलर पार्टको एरिया, यो सर्कुलर पार्टको एरिया भनेको पाई आर एल भनेको यो टप कर्भ पार्टको एरिया हो। त्यस्तै यो पाई आर स्क्वायर भनेको चाहिँ यो बेस एरिया हो। नाउ substitute value of all contents. We got 75.43 cm square. थर्ड केसमा हेरौँ। भोल्युम अफ द कोन भनेको चाहिँ 1/3 पाई आर स्क्वायर एच। अब सबैको भ्यालु राखौँ। त्यसो गर्दा फेरि हामीले 37.71 cm क्युब फाइन्ड आउट गरौँ। सेकेन्ड इक्जाम्पल, फाइन्ड द भोल्युम अफ द गिवन कोन। अब गिवन कन्डिसनहरू लेखौँ। अब रेडियस फाइन्ड आउट गर्नुपर्नेछ। अब त्यसको लागि चाहिँ हामीले पाइथागोरस थ्योरम युज गर्नुपर्ने हुन्छ, किनकि यसमा यहाँ राइट एङ्गल बनेको हुन्छ, अर्थात् 90 डिग्रीको एङ्गल हुन्छ र यो राइट एङ्गल ट्रायङ्गल अर्थात् यो ओ अनि एबी, ओएबी भनेको चाहिँ राइट एङ्गल ट्रायङ्गल हुन्छ। तसर्थ यो चाहिँ हाइपोटेनियस एच भयो, यो परपेन्डिकुलर भयो, त्यसैले यो चाहिँ बी फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यसको लागि पाइथागोरस थ्योरम युज गरौँ। अब सबैको भ्यालु क्याल्कुलेट गरौँ। त्यसो गर्दा फेरि हामीले ओए को भ्यालु फाइन्ड आउट गर्छौँ। ओए भनेको चाहिँ रेडियस हो। अब क्याल्कुलेट गरौँ। त्यसो गर्दा फेरि √196 इक्वल्स टु ओए। अब ओए भनेको 14 सेन्टिमिटर फाइन्ड आउट गरौँ। सो रेडियस अफ
cone R equals to OA equals to 14 cm. Now volume of the cone 1/3 pi r square h. अब सबैको भ्यालु राखौं र क्याल्कुलेट गरौं. We got 9856 cm cube. Hence, volume of the cone is 9856 cm cube. Example 3. If the height and the radius of the cone are equal, the volume of the cone is 9702 meter cube. Then finds its height. अब given condition लेखौं by question. The height and the radius of the cone are equal. So, R equals to H. Now, using formula, P equals to 1/3 pi r square h. Now, substitute values. That is 9702 multiple 21 upon 22 equals to h cube. R को ठाउँमा हामीले h value राखौं. In a place of r, we substitute value of r, that is r equals to h. So, we write here h square. अब क्याल्कुलेट गरौं. त्यसो गर्दा फेरि हामीले value of h 21 cm find out गरौं. Hence, the height of the cone is 21 cm. Example 4. The curved surface area and the slant height of the cone are 8800 cm square and 100 cm respectively, and then find its volume. This is figure. Now given conditions. First case, CSA of the cone equals to pi r l. Now you substitute value of all contents. We got r equals to 28 cm. Hence, radius of r equals to 28 cm. Again, vertical height OB equals to what? Because we need volume. So, for that, we must have value of OB. By Pythagorean theorem, our value substitute garau. Now OB equals to 96 cm, that is height of the cone. By questions, second case, volume of the cone V equals to 1/3 pi r square h. Now substitute value of all contents. We got 78,848 cm cube. Hence the volume of the cone is 78,848 cm cube. Now questions for practice. For group A, there are total 7 questions. In group B, there are total 14 questions, and in group C there are 2 questions. These are in group C. There are 2 questions. These are very important for C examination, and for group B are important for 2 marks in C examination. Okay, thanks for watching. Please subscribe my YouTube channel, Sano Babu Thapa Magar, and share videos uploaded on the channel. Like, comment on the videos. If you have any suggestion, please provide your suggestion on the Gmail